सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिजजन्य ढुङ्गा, गिट्टी, बालुवा निकास गरी व्यापार घाटा न्यूनीकरण गर्ने उल्लेख गरेसँगै यसको चौतर्फी रूपमा विरोध भइरहेको छ। अर्थ मन्त्रालयले वक्तव्य नै जारी गरेर जथाभावी उत्खनन गर्न नदिने स्पष्ट पारिसकेको छ। बजेटको बुँदा नम्बर 179 मा ढुङ्गा, गिट्टी र बालुवा निकासी गर्ने भनिएको छ। बुँदा नम्बर 152 मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि राखिएको छ। यसका लागि 1 अर्ब 53 करोड रुपैयाँ विनियोजन गरेको छ। बजेटमा चुरे क्षेत्र भन्ने शब्द उल्लेख गरिएको छैन, तर यस्ता पदार्थको निकासीले सबैभन्दा ठूलो प्रभाव चुरे क्षेत्रमै पर्ने गरेको देखिन्छ। विगतमा पनि काठमाडौँ उपत्यका वरिपरिका धेरै डाँडा तथा नदीबाट ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गरिएको थियो। त्यसबेला पनि वातावरणमा नकारात्मक असर परेको भन्दै उत्खनन रोकेको थियो। आजभन्दा 6-7 वर्ष अघिसम्म नेपालका खोलानालाबाट ढुङ्गा, गिट्टी र बालुवा सहजै भारत निकासी हुन्थ्यो। त्यसबेला पनि प्राकृतिक स्रोत साधन निकासी हुँदा चुरे क्षेत्र मासियो भनेर ठूलो विरोध भयो। ढुङ्गा, गिट्टीको अवैधानिक उत्खननले चुरेको दोहन बढेकै कारण राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति नै बनाएर यसको संरक्षण गर्ने प्रयास पनि भइरहेको छ। चुरे उत्खननमा अहिले प्रतिबन्ध लागेको छ। सरकारले निकासी खुल्ला गर्ने बित्तिकै यसको विनाश तीव्र रूपमा हुने डर छँदैछ। चुरे दोहनले नेपालका दक्षिणी भेगमा रहेका फाँटहरू मरुभूमिकरणमा परिणत हुने खतराबारे जानकारी हुँदाहुँदै प्राकृतिक दोहनको श्रृङ्खला राजनीतिक दलका नेता, कार्यकर्ता तथा उच्च पदस्थ अधिकारीहरूका लागि भने आय स्रोतको राम्रो माध्यम बनेको छ। खास गरी तराई मधेसका नागरिकको जीवन तथा जीविकासँग सम्बन्धित यस्तो गम्भीर विषयमा तराई मधेसकै राजनीतिक दल समेत प्राय जसो मौन रहनु नागरिक र मुलुकको भविष्यमाथिको ठूलो खेलाची हो। सीमित व्यक्तिको स्वार्थमा नेपालको तराई मधेसलाई मरुभूमिकरण गर्न उद्यत भएकाहरूले भोलिको पुस्तालाई असर पर्ने तथा यसको वातावरणीय, आर्थिक र सामाजिक असरका बारेमा गम्भीर भएर सोच्न सकेका छैनन्। 2071 साल साउनमा चुरे उत्खनन तथा ढुङ्गा, गिट्टी निकासीमा प्रतिबन्ध लगाइएको थियो। तत्कालीन संसदीय समितिले आफ्नो प्रतिवेदनमा नदीजन्य पदार्थ बाह्य निकासी खुला गर्दा यस्ता पदार्थको अत्याधिक दोहन भएको र यसले वातावरणमा प्रतिकूल असर पार्नुका साथै राज्यले प्राप्त गर्ने राजस्व भन्दा त्यस्ता पदार्थ उत्खनन, प्रशोधन र ढुवानी गर्दा क्षति पुगेको भौतिक संरचना मर्मत सुधार गर्न कैयौं गुणा बढी खर्च लाग्ने निष्कर्ष समेत निकालेको थियो। कच्चा पदार्थका रूपमा बाह्य निकासीमा प्रतिबन्ध गर्न सिफारिस गरेको थियो। ढुङ्गा, बालुवा जस्ता पुनर्उत्पादन नहुने पदार्थलाई केही व्यक्तिको स्वार्थका लागि बेच्न खोज्नु भनेको मुलुकको भविष्यप्रति बैमानी हो। समतल भूभागमा भइरहेको उत्खननले यसै पनि नदीको सतह आकाशिएको छ। पानीको सतह गहिरिँदै गएको अध्ययनले देखाएको छ। भावर क्षेत्रमा जोखिम बढेको छ। यसरी पर्यावरणमाथि खेलबाड गर्दा यसको आर्थिक मूल्य पनि भोलिको पुस्ताले चुकाउनु पर्ने निश्चित छ। किनकि भोलि नेपालको तराई मधेस मरुभूमिकरण हुँदा अन्नबाली नहुने तथा त्यस क्षेत्रका नागरिक पानीको हाहाकारले बसाइ सर्न बाध्य हुनेछन्। विकास निर्माणमा प्रकृतिमाथि कतिसम्म हस्तक्षेप गर्ने भन्ने कुरा आफैमा विवादित विषय हो। दिगो विकास रणनीति अन्तर्गत विकाससँग वातावरणीय पक्षलाई विशेष महत्वका साथ जोड्ने गरिएको छ। तर क्रसर व्यवसायीको मन परीले वातावरण प्रभाव मूल्याङ्कनको पक्षलाई पूरै बेवास्ता गरेको देखिन्छ, जसका कारण मानिससँगै जंगली प्राणीको वासस्थान समेत धरापमा परेको छ। पानीको मूल सुक्दा तराई मधेस बाढीको चपेटामा पर्ने समस्या झनै बढ्ने देखिएको छ। गिट्टी, ढुङ्गा, बालुवा जस्ता वस्तुको अत्याधिक उत्खनन हुँदा भौगोलिक बनोटमा पर्ने असरबारे नेपालमा अध्ययन पनि भएको छैन। त्यसैले थप के कति नोक्सान हुन्छ भन्न सकिँदैन। 1700-1800 किलोमिटर लामो चुरे क्षेत्र नेपालमा छ। त्योभन्दा ठूलो चुरे क्षेत्र भारतमा छ, जसबाट यस्ता सामग्री उत्खनन गर्न मिल्छ। तर भारतमा ढुङ्गा, बालुवा निकाल्न प्रतिबन्ध लगाएकै कारण भारतले नेपालमाथि आँखा लगाएको छ। नेपालबाट यसको निर्यात खुला हुँदा भारतसँगै बंगलादेश पनि खुसी हुने देखिएको छ। बंगलादेशमा बाढी नियन्त्रणका लागि ठूलो मात्रामा ढुङ्गा, गिट्टी, बालुवाको माग छ। बंगलादेश पनि नेपालबाट यस्ता खनिजजन्य पदार्थ किन्न उत्सुक नै छ। तर प्राकृतिक स्रोत साधन बेचेर कुनै राष्ट्रको पनि दीर्घकालीन रूपमा भलो हुन सक्दैन भन्ने कुरा नेपालले आत्मसात गर्न जरुरी छ। यस्तो कार्यले संस्थागत रूपमा प्राकृतिक स्रोतको विनाश गर्ने निश्चित छ। विकास निर्माणका लागि ढुङ्गा, गिट्टी र बालुवा चाहिन्छ। यी सामग्रीको उपयोग आफ्नो देशमा हुने विकास निर्माणमा
प्रयोग गर्नुपर्छ। विकास निर्माणका लागि गिट्टी र बालुवा चाहिन्छ। यी सामग्रीको उपयोग आफ्नो देशमा हुने विकास निर्माणमा प्रयोग गर्नै पर्छ। तर आर्थिक लाभ लिन निर्यात गर्दा भावी पुस्ता र राष्ट्रमाथि धोका हुने कुरा सम्बन्धित निकायले हेक्का राख्न जरुरी छ। त्यसैले दरो नियामक निकाय बेगर यस्ता निर्णय गर्दा राष्ट्रले नै ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो।